ఏదైలే ఎరుని అవడి ఎడి పసరికిచిరు भयंकर कति ठूलो रहे बिहान 5 बजेदेखि नारायण नदी किनार यो क्षेत्रमा बाघको चाहिँ आक्रमण भयो भन्ने खबरले यहाँका स्थानीयहरू निकै त्रसित भए र स्थानमा बाघ छ भन्ने सूचनाहरू सामाजिक सञ्जालहरूमा यत्रतत्र छरियो। त्यसपछि यो क्षेत्रमा सर्वसाधारणहरूको भिड नै भयो। चितवन राष्ट्रिय निकुञ्जको प्राविधिक टोली त्यसैगरी यहाँको चाहिँ सुरक्षा प्रशासन स्थानीय सामुदायिक वनका प्राविधिकहरू सामुदायिक वनका प्रतिनिधिहरूको दिनभर प्रयास यो बाघलाई चाहिँ नियन्त्रणमा लिन दिनभर प्रयास गरियो। बिहान 5 बजेदेखि निरन्तर प्रयास गरिएपछि यो अहिले अब छिपिन लागेको रात 8:50 बल्ल यो चाहिँ बाघलाई नियन्त्रणमा लिनका लागि जुन खालको एउटा दात गर्ने एउटा सिस्टम छ अहिले डाट गरेर सकिएको छ। बाघलाई बेहोस बनाउने सामान्य भाषामा भन्दा बाघलाई बेहोस बनाउने चाहिँ प्रक्रिया यति बेला भइसकेको छ। खास गरी चाहिँ यो चाहिँ बिहानदेखि नै यहाँ चाहिँ बाघलाई नियन्त्रणमा लिने प्रयास गरिएको थियो। पश्चिम चितवनको सिसुवारबाट 3 हात्ती ल्याइयो। 3 हात्तीमा चाहिँ 2 हात्ती बाघदेखि तर्सिएर उनीहरू यो ठाउँ छाडेर भागे। उनीहरू यो ठाउँ छोडेर चाहिँ फर्किएपछि फेरि पनि सौराबाट चाहिँ थप 2 हात्ती भाले हात्ती ल्याउँदाखेरि यो अलिक ढिलाइ भयो।
र हात्ती यहाँ आइसकेपछि दुईवटा भाले हात्ती र सिसुवारबाट चाहिँ आएको एउटा हात्ती सहित तीनवटा हात्तीले त्यति बेला यो बाघलाई चाहिँ डाट गर्ने प्रक्रिया पुरा भएको छ। अब त्यो बाघलाई डाट गरिसकेपछि त्यसपछि उसलाई नियन्त्रणमा लिने उसलाई उठाउने प्रक्रिया के हुन्छ कसरी हुन्छ त्यो भने तपाईँलाई हामी क्रमशः देखाउँदै जानेछौँ। यो चाहिँ बाघ बोक्नका लागि दर्शकहरू यो चाहिँ थुप्रै हामी देख्न सक्छौँ। यहाँबाट चाहिँ प्राविधिक टिमहरू गइरहनु भएको छ। सामुदायिक वनका अध्यक्षहरू त्यसै गरी चाहिँ अन्य रमेश दाई सोर दाई के त यो अगाडिको टोपी लगाएको त्यो लट्ठी समाएको पछि हो कि मुन्द्री जानु पऱ्यो मुन्द्री जानु मन्त्र त्यति बेला चाहिँ यो बाघलाई डाट गरिसकेपछि बाघलाई चाहिँ त्यहाँबाट उठाउनका लागि नियन्त्रणमा लिनका लागि एउटा प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। यति बेला प्राविधिक टिमसहितको टिम यति बेला चाहिँ यो स्थानमा पुगिसक्नु भएको छ र हात्ती चाहिँ आफ्नो काम सकेर अब फर्किने तर्फमा हुनुहुन्छ र यति बेला सुरक्षाकर्मीहरू त्यति बेला पुरुष साथीहरू र अन्य संरक्षणकर्मीहरू त्यो स्थानमा जानुभएको छ र बाघलाई त्यहाँबाट चाहिँ आज बिहानैदेखि यो बाघले एक खालको नारी नदी किनारमा एउटा आतङ्क मचाएको थियो। बाघको चाहिँ डाट गरेर बाघ नियन्त्रणमा लिने प्रक्रिया पुरा भएको छ। बिहानैदेखि बिहान 5 बजेदेखि नारायण नदी किनारमा देखिएको बाघ त्यसपछि उत्पन्न परिस्थिति यो नारायण नदी किनारमा अहिले 8:50 बाघलाई डाट गरिसकेपछि यहाँ चाहिँ अहिले बाघलाई चाहिँ यो झाडीबाट चाहिँ निकाल्ने काम भइरहेको छ। हात्तीको सहाराले यो बाघलाई डाट गर्नका लागि पनि एक खालको निकै समस्या चुनौती रह्यो। आज दिनभर यो क्षेत्रमा सर्वसाधारणहरूमा त्रास कसैलाई रमाइलो कसैलाई त्रास एक खालको वातावरण चाहिँ देखियो। निकै बाघको गर्जनले दुईवटा सिसुवारबाट आएको हात्ती समेत तर्सिएको थियो। हात्ती डराएको थियो यो नरकटको झाडीमा बसेको बस्ती बिचमा छ। यो नरकटको झाडी एकातिर नारायण नदी किनार छ भने अर्कोतिर चाहिँ मानवीय बस्तीहरू छन् र यो नारायणगढ बजारसँगै
चितवन महोत्सव लाग्ने परिसरसँगै यो झाडी छ र यो झाडीमा आज बिहानैदेखि लुकेर बसेको अवस्थामा झन्डै 14 घण्टाको प्रयासपछि अथक प्रयासपछि बाघलाई चाहिँ नियन्त्रणमा लिन सफल भएको छ। चितवन राष्ट्रिय निकुञ्जको टिम यता राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाका प्राविधिक टिमले बाघलाई चाहिँ नियन्त्रणमा लिन सफल भएको यो जम्मै झाडी फाल्नु पर्यो। अब यस्तो डर हुँदो रहेछ कि हात्तीले बोक्छ भन्न त्यो मान्छेको भागी बोल्दो रहेछ। अरू मान्छे नचिच्चा भयो त्यो भाग छोपेर ल्याइले हेरौँ न अगाडि अगाडि बसेर खिचेर कति ठुलो रहेछ है Hello।